नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। प्रयोगमा आएको 13 वर्षपछि म्याग्दीको बेनीमा बस पार्कको पूर्वाधार निर्माण। डीपीआर अनुसार पूर्वाधार निर्माण हुने भएपछि स्थानीय दंग। गुल्मीमा कृषिमा आधुनिकीकरणका लागि यान्त्रिकरणको प्रयोग। गराज सुधार मार्फत चक्लाबन्दी खेतीको थालनी। खेत बाँझो नराख्न कृषकलाई बुझाइँदै। पाल्पाको तानसेन नगरपालिकाको कृषक लक्षित कार्यक्रम। कृषकलाई बाख्रा र मिनी लिटर वितरण। जीवनस्तर उकास्न पालिकाको सहयोग प्रति स्थानीय दंग। रूपन्देहीको सैना मैनामा कृषि पाठशाला। तरकारी उत्पादनबारे पढेर उत्पादन गरिँदै गुणस्तरीय बाली बनाउने प्रतिबद्धता। र पाँचथरको फालेलुङमा चौथो चौरी महोत्सव सम्पन्न। झण्डै 15,000ले गरे महोत्सव अवलोकन। हरेक नयाँ वर्षमा महोत्सव मनाउने गाउँपालिकाको तयारी। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर। यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। म्याग्दीको बेनी नगरपालिका 8 काली पुलमा प्रयोगमा आएको 13 वर्षपछि बस पार्कमा पूर्वाधार निर्माण सुरु भएको छ। अस्तव्यस्त रहेको काली पुल बस पार्कमा संघ, प्रदेश र स्थानीय तहले संरचना बनाउन थालेका हुन्। सवारी पार्किङको समस्या समाधानका लागि बेनी नगरपालिकाको पहलमा बस पार्क निर्माणको काम सुरु भएको हो। 1 दशक अघि बस पार्कका रूपमा प्रयोग गरिँदै आएको ठाउँमा पूर्वाधार निर्माण गरेर व्यवस्थित बनाउन लागि छ। सुरुङ मार्गको सम्भाव्यता अध्ययन प्रतिवेदन सार्वजनिक। म्याग्दीको सबैभन्दा दुर्गम र विकट बस्ती गुर्जालाई यातायात सञ्जालसँग जोड्न सुरुङ मार्गको सम्भाव्यता अध्ययन पनि गरिएको छ। म्याग्दीबाट पालिका खबरदाता सन्तोष गौतमको एक रिपोर्ट। म्याग्दीको बेनी नगरपालिकाको वडा नम्बर 8मा पर्ने कालीपुलमा बस पार्क निर्माण गर्न 2074 सालमा शहरी विकास मन्त्रालयले 21 करोड लागत अनुमान गरिएको विस्तृत परियोजना प्रतिवेदन डीपीआर तयार पारेको थियो। 2064 सालदेखि प्रयोगमा आएको बस पार्कलाई व्यवस्थित बनाउन तयार पारिएको डीपीआर 3 वर्षपछि कार्यान्वयनमा आएको हो। डीपीआर अनुसार चालु आर्थिक वर्षमा बेनी नगरपालिका र शहरी विकास मन्त्रालय अन्तर्गतको सघन शहरी विकास डिभिजन कार्यालय बागलुङले फरक पूर्वाधार निर्माण सुरु गरेका छन्। विशेष गरी शहरी विकास मन्त्रालयले 2074 भाद्र महिनामा हाम्रो यो बस पार्कको डीपीआर तयार गरेको थियो र सोही डीपीआरको डिजाइन भित्र रहेर अहिले हामीले चाहिँ नगरपालिका, प्रदेश सरकार, त्यसपछि चाहिँ आएर सङ्घीय सरकारको चाहिँ शहरी विकास मन्त्रालयले
विभिन्न बजेटहरू चाहिँ व्यवस्थापन गरेको छ र हामीले विभिन्न क्षेत्रहरूमा चाहिँ काम गरिरहेका छौँ। जस्तै नगरपालिका र परिषद कार्यालयले चाहिँ ट्याक्सी पार्कको रूपमा रहेको यो जुन बस पार्क क्षेत्रमा चाहिँ काम गरिरहेको छ भने शहरी विकास मन्त्रालय अन्तर्गतको चाहिँ कार्यालयबाट हामीले चाहिँ 50 लाखको बजेटमा बास्केटबल ग्राउन्ड चाहिँ स्थानान्तरण गर्ने र निर्माण गर्ने काम गरिरहेका छौँ। सघन शहरी विकास डिभिजन कार्यालयले यस वर्ष विनियोजन गरेको रु 5 करोड बजेटबाट बस पार्कमा टर्मिनल भवन निर्माणका लागि ठेक्का आह्वानको तयारी गरेको छ। सघन शहरी कार्यालयले बस पार्कमा रहेको बास्केटबल मैदानलाई कालीगण्डकी किनारमा स्थानान्तरणको काम सुरु गरेको छ। 31,67,000 रुपैयाँमा ठेक्का लिएको सङ्कट निर्माण सेवाले खेल मैदान ढलान र प्याराफिट निर्माण गर्न लागेको हो। बेनी नगरपालिका र गण्डकी प्रदेश सरकारको साझेदारीमा बस पार्कको ट्याक्सी पार्किङ गर्ने ठाउँमा ढलान भइरहेको छ। 50 लाख रुपैयाँमा ठेक्का सम्झौता गरेको कालिका कन्स्ट्रक्सन प्रणालीले ढलान विस्तार र नाली निर्माणलाई तीव्रता दिएको छ। बेनी नगरपालिकाले प्रदेश सरकारको अनुदान मार्फत पाएको 50 लाख र नगरपालिकाको 34 लाख गरी करिब 84 लाखको काम हुँदैछ। त्यसमा नगर जुन चाहिँ हामी हस्पिटल चौकदेखि तल जाने साइडको दायाँ बायाँमा काम हुँदैछ, त्यसमा जुन भाग हाम्रो माटोले रहेको र बस पार्क अवस्थित रहेको ठाउँमा हामी त्यसलाई ढलान गरेर व्यवस्थित गर्ने, त्यहाँ पदमार्ग बनाउने, यात्रु प्रतीक्षालय बनाउने र माथिबाट आएको खर्चलाई तल खोलासम्म जोड्ने काम हामी निरन्तरता राखेका छौँ। यो काम सुरु पनि भएको छ। नगरपालिकाले 162 घनमिटर आरसीसी ढलान र 21 मिटर नाली बनाउन लागेको हो। वडा कार्यालयले 25 लाख लागतमा यात्रु प्रतीक्षालय, सार्वजनिक शौचालय, टिकट काउन्टर र चिया तथा खाजा पसलका लागि टहरा निर्माण गरेको छ। बस पार्कमा व्यवस्थित संरचना निर्माण, कालोपत्रे र ढलान हुन थालेपछि धुलो, हिलो र अव्यवस्थित पार्किङको समस्याबाट मुक्ति पाउने स्थानीयले अपेक्षा गरेका छन्। आशा गर्छौँ लामो समयदेखि यो यस्तै अस्तव्यस्त रूपमा रहेको अब म्याग्दीको यो कालीपुल बस पार्कलाई छिटोभन्दा छिटो सरकारले यो कार्यक्रमलाई चाहिँ यो आयोजनालाई सम्पन्न गरी यहाँका जनतालाई र यो म्याग्दी जिल्लाको प्रवेशद्वार बस पार्क भएको हुनाले जिल्लाकै लागि चाहिँ एउटा गौरवको लागि पनि यो छिटोभन्दा छिटो काम सकोस् भन्ने हाम्रो चाहना छ। बस पार्कलाई व्यवस्थित बनाउन अहिले टिकट काउन्टर र चिया तथा खाजा पसल सञ्चालन भएका टहरा हटाइने भएको छ। नगरपालिकाले भाडामा लगाएको जग्गामा बनेका 30 संरचनाको सम्झौताको म्याद थपिएको छैन। प्रदेश सरकारको पूर्वाधार विकास कार्यालयले कालीपुल क्षेत्रमा करिब 800 मिटर सडक हालै कालोपत्रे गरेको छ। कृषिको आधुनिकीकरणको लागि यान्त्रिकरण महत्त्वपूर्ण पक्ष हो। यन्त्रको प्रयोग गरी बाली उत्पादन गर्दा उत्पादन लागत कम हुने, बालीको उत्पादकत्व बढ्ने र कृषकको आम्दानी वृद्धि हुने अपेक्षासहित गुल्मीमा गरा सुधार मार्फत चक्लाबन्दी खेतीको थालनी गरिएको छ। कृषि योग्य भूमिको प्रयोगमा भइरहेको खण्डीकरण रोक्न आधुनिक खेती मैत्री बनाउन गुल्मीमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना लागू गरिएको छ। गुल्मीबाट पालिका खबरदाता टोपलाल अर्यालको एक रिपोर्ट। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ गुल्मीले जिल्लाका 5 स्थानीय तहका 530 रोपनी जग्गामा चक्लाबन्दी अर्थात् गरा सुधार कार्यक्रम सुरु गरेको छ। पहिलो भए पनि जोखिमकै बीच स्थानीय किसान चक्लाबन्दी अर्थात् गरा सुधार कार्यक्रमले उत्साहित भएका छन्। हामीले सबै किसानले कुन बाली लाउने भनेर एक वर्षमा 3 बाली लाउने भनेर हामीले छनौट गरेका छौँ। यसलाई हामीले सबै किसानले एकै किसिमको बाली लाउँदा उत्पादनमा वृद्धि हुने अपेक्षा गरिएको छ र यो आधुनिक कृषि प्रविधिलाई हामीले अगाडि बढाउनको लागि, किसानलाई लाभान्वित गर्नको लागि अहिले कृषि उत्पादनप्रति किसानहरू निरुत्साहित भइरहेको अवस्थामा यसलाई उत्साहित गर्नको लागि यो कार्यक्रम अगाडि बढाइएको छ। इकाइ मार्फत इस्मा गाउँपालिकाको गुरुवा फाँटमा 78 रोपनी, मालिका गाउँपालिकाको किसान टारीमा 112 रोपनी, धुरकोट गाउँपालिकाको कुमालटारीमा 130 रोपनी, गुल्मी दरबार गाउँपालिकाको गरमटारीमा 110 रोपनी र छत्रकोट गाउँपालिकाको हर्दिनेटामा 100 रोपनी जग्गामा चक्लाबन्दी खेती गर्न लागि छ। कृषि यन्त्रको प्रयोग गरी आधुनिक तरिकाबाट एउटै जात, एउटै बाली र एकैपटक बाली लगाउने गरी कार्यक्रम अगाडि बढाइएको हो। पहाडी क्षेत्रमा चाहिँ फाँटमा चाहिँ मेसिन प्रयोग गर्न चाहिँ कठिनाइ भएको अवस्थामा यो गरा सुधारको विधिबाट चक्लाबन्दी खेती गरिसकेपछि मेसिन प्रयोग गर्न सजिलो हुने र उत्पादन लागत चाहिँ कम हुने र यो कृषि क्षेत्रको व्यवसायीकरण गर्न यसले चाहिँ मद्दत पुर्याउँछ। यो प्रधानमन्त्री कृषि आधुनिक परियोजना कार्यान्वयन गुल्मीले पनि आवश्यक सहजीकरण गरिरहेको र केही अनुदानको कार्यक्रम पनि अगाडि बढाएको देखिन्छ। जनसङ्ख्या वृद्धि र एकल परिवारको बढ्दो प्रचलनले गर्दा कृषियोग्य जमिन विखण्डित भएका छन्।
जसका कारण खेती गर्न कठिन र सिमाना थपिँदै जाँदा खेतीयोग्य जमिन समेत घट्दै गइरहेको छ। साना टुक्रे जग्गामा कृषिको यान्त्रिकीकरण र आधुनिकीकरण गर्न कठिन छ, जसका कारण खण्डीकरण एवं जग्गा बाँझो राख्ने प्रवृत्ति बढेको छ, जसका कारण कृषिमा आफ्नो जग्गा नोक्सानी हुने, स्वामित्व हराउने लगायतका डर भएकाले कृषकलाई कुरा बुझाउनै कार्यालयलाई चुनौती छ। र किसानले यो गराब सुधारका विधिबाट जाँदा भोलि जग्गा नोक्सान हुने हो कि हराउने हो कि त्यसरी खेती गर्दा चाहिँ भोलि आफ्नो जग्गाको स्वामित्व रहँदैन भन्ने सन्दर्भमा निकै पटक कृषकहरूलाई यो गराब सुधारको विधिबाट चक्लाबन्दी खेती गर्दा जग्गा कहीँ पनि हराउँदैन। यसलाई व्यवस्थित तरिकाले सामूहिक रूपमा सहकारीका माध्यमबाट गर्न सकिन्छ र पहाडी क्षेत्रमा ढिक कान्लाहरूले बढी क्षेत्र ओगट्ने भयो भने तिनीहरूलाई हटाएर यन्त्रमैत्री गराब सुधार बनाउँदा चाहिँ फाइदा हुन्छ भन्ने कुरो बुझाइसकेपछि किसानहरू त्यसपछि बल्ल आकर्षित हुनुभयो। परम्परागत खेतीबारीलाई सुधार्नै नगरेर आधुनिक खेतीको अपेक्षा गर्न सकिँदैन। कृषियोग्य भूमिको प्रयोगमा भइरहेको खण्डीकरण रोक्न आधुनिक खेती मैत्री हुने गरी गराब सुधारमा स्थानीय सरकारवालाहरूको आवश्यक पहल कदमी आवश्यक छ। पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले विपद व्यवस्थापनका लागि तपाईको स्थानीय तहले कस्तो तयारी गरेको छ भनेर विभिन्न जिल्लाका स्थानीयलाई सोधेका छौं। हेरौं के भन्छन् उनीहरू। सबैभन्दा पहिला स्थानीय सरकारले विपद भने के हो भनेर बुझ्न जरुरी छ। विपद बुझिसकेपछि त्यसलाई व्यवस्थापन गर्न लागि, विपदबाट हुने समस्या न्यूनीकरण गर्नका लागि आवश्यक रकम विनियोजन गरेर र सही ठाउँमा सही तरिकाले सदुपयोग गर्न जरुरी हो जस्तो मलाई लाग्छ। विपद भनेको दुर्घटना जस्तै हो। दुर्घटना कतिखेर हुन्छ अथवा विपद कतिखेर आउँछ भन्ने निश्चित हुँदैन। स्थानीय तहहरूले विपद व्यवस्थापनकै लागि भनेर त्यति धेरै प्राथमिकतामा राखेको र त्यस अनुरूप काम गरेको चाहिँ म देख्दिनँ। बाटो खन्ने, अरू गर्ने भन्ने हुन्छ। तर ती कामहरू गरिरहँदा पनि विपद निम्तिने सम्भावनालाई अध्ययन गर्ने र त्यसलाई न्यूनीकरण गर्नका लागि चाहिँ खासै चासो दिएको देखिँदैन। विपद रोक्न के गर्न सकिन्छ र विपद आइसकेपछि के गर्न सकिन्छ भनेर दुई चरणमा चाहिँ एउटा योजना बनाउनु र त्यसलाई कार्यान्वयन गर्न जरुरी देख्छु। अहिले बर्खामा मेरो घर सबै डब्बिएर बस्न लायक भएन। जम्मै चर्के जम्मै भित्र कोठा यति तल यति हल्को तल डब्बिएर यति ठुलो भएको छ। माथि जम्मै चर्के छ। अब पहिलो पनि अब छोरो गयो त्यतिकै क्षति भयो। 20 वर्ष छोरो गयो अनि फेरि भएन। त्यो श्रीमान पनि जानुभयो अनि 2 वर्ष भयो फेरि भएन। फेरि घर पनि गयो। अब यस्तै अवस्था छ। कमाउने मान्छे छैनन्। अब एउटा छोरो बल्ल 20 वर्ष 21-22 वर्षको भएछ अनि त्यही पनि पढ्न हिँड्दा त्यति छोड्यो। अनि अहिले टिपरमा हिँड्दैछ। अब मलाई दुःख भनेको यस्तै छ, कमाउने मान्छे पनि छैन। विपद व्यवस्थापनमा अहिले जुन 3 तहको स्थानीय सरकार भयो हैन, यो 3 तहको सरकार भयो, त्यसमध्ये स्थानीय सरकारले चाहिँ राम्रो भूमिका खेलेको छ। विपद व्यवस्थापन समिति निर्माण गरिएको छ। हाम्रो यस स्थानीय तहमा लाग्ने आगो लागि, बाढी, पहिरो इत्यादिको लागि चाहिँ विद्युत नगरपालिकाले राम्रै भूमिका खेलेको जस्तो मलाई लाग्छ। यो विपद थाहा पाएर आउँदैन। अहिले कतिपय त अलि पूर्व जानकारी हुने प्रविधि त आएको छ। तर पनि नेपालको सन्दर्भमा यो हामी अहिले पहाडी क्षेत्रमा छौँ। नुवाकोट पहाडी क्षेत्र हो। यहाँ धेरै नै विपद हुन्छ। जस्तै अब चट्याङ हाउरीको मौसम सुरु भयो, त्यसपछि बाढी पहिरोको सुरु हुन्छ। त्यसमा चाहिँ जति चाहिँ नुवाकोटका सरकारवालाले गर्नुपर्ने भूमिका हो त्यति गरेको जस्तो हामीलाई लागेको छैन। अलि जनता त्यति सन्तुष्ट छैनन्। जस्तै हाउरीको मौसम अब आइरहेछ, चट्याङको मौसम आइरहेछ। त्यसको लागि अब कसरी चाहिँ पूर्व तयारीहरू गर्ने, के गर्ने त भने दीर्घकालीन कुनै योजनाहरू छैन। यसलाई एउटा गुरु योजना बनाएर हाम्रो हुन्थ्यो स्थानीय तहहरूले जस्तो मलाई लागिरहेछ। विपद व्यवस्थापन सम्बन्धमा नेपाल सरकारले तोकेको मापदण्डमा स्थानीय सरकार काम गर्न असफल भएको मैले महसुस गरेको छु। स्थानीय लेभलमा बाटाघाटा भत्काउने भन्दा बाहेक त्यहाँबाट हुने समस्या सिर्जनालाई उपाय के छ भनेर कार्ययोजना बनाएको अवस्था अहिले देखिँदैन। हिजो जुन रूपमा क्षति भयो त्यही रूपमा क्षति हुन्छ भनेर एउटा जुन विश्लेषण सहितको कार्ययोजना बनाउनु पर्थ्यो, त्यो बनाइएको अवस्था छैन। तालिम प्राप्त विज्ञहरू समुदायमा हुँदाहुँदै नयाँ अनुभव कम भएका साथीहरूको सहायतामा काम गर्न सजिलो हुन्छ भनेर त्यही अवस्थामा अहिलेको कार्यक्रम सञ्चालन भइरहेको बुझिन्छ। विद्यालयदेखि महाविद्यालयसम्म र तल्लो तहका
महिला स्वयंसेविकादेखि लिएर गएर सबै अग्रज अभिभावकहरूको जसरी सहभागिता बटुल्नु पर्थ्यो त्यो रूपमा अनुभव साटासाट गर्ने कार्यक्रम भएको छैन। स्थानीय पालिकाहरूले यो विपद व्यवस्थापन को खास गरी पूर्व तयारी र प्रतिकार्यको कामहरू चाहिँ गर्ने हो। त्यसमा अहिले चाहिँ पूर्व तयारीको कामहरू चाहिँ एकदमै कम देखिराखेको छ। जब चाहिँ विपदहरू परेको बेला मात्रै चाहिँ केही पालिकाहरूले आर्थिक राहत सहयोगहरू चाहिँ दिने गरेको पाइन्छ। जस्तै यो के अरे बाढी पहिरो र अलिकति बढी चाहिँ आग जाने यो के अरे आग लागेको समस्याहरू चाहिँ देखिएको छ। यस्तोमा अब पूर्व तयारीको चाहिँ गतिविधि देखिँदैन खासै। अहिले परिसके पछाडि तत्काल राहतको चाहिँ कार्यक्रमहरू गरेको देखिन्छ। विपद व्यवस्थापनको कुरामा चाहिँ सबैभन्दा पहिले चाहिँ स्थानीय सरकार या स्थानीय तहले नीतिगत रूपमा र कार्यविधि निर्माण गर्नु जरुर देखिन्छ। र त्यो सँगसँगै जस्तो कि अब कस्तो विपदले चाहिँ हामीलाई चाहिँ आक्रान्त बनाइरहेको छ त्यसको बारेमा पनि जनचेतनामूलक विशेष कार्यक्रमहरू चाहिँ स्थानीय सरकारले तोड गर्नाले चाहिँ अब यो अहिले पछि आइपर्ने विपद व्यवस्थापनलाई चाहिँ सहयोग पुग्ने देखिन्छ। सबभन्दा ठुलो कुरो त जनचेतना हो र यो काम गर्नुपर्छ, यो काम गर्दाखेरि बाँच्न सकिन्छ विपदबाट भन्ने कुरालाई नै विशेष जोड दिनुपर्ने देखिन्छ स्थानीय तहले। र यहाँ चाहिँ हाम्रो स्थानीय तहहरूले अथवा स्थानीय सरकारले के गरेको देखिन्छ भन्दाखेरि अब जुन बेला विपद आउँछ अनि त्यही बेला तत्कालीन रूपमा क्षति भएको ठाउँमा अब हाम्रा स्थानीय निकायका पदाधिकारी उपस्थित भएर एक किसिमको हाम्रो पनि उपस्थिति होइ भन्ने जुन अब दलगत स्वार्थको कुराहरूलाई विशेष जोड दिएको देखिन्छ हरेक ठाउँमा, ताकि यो स्थानीय तहको कुरा गर्दाखेरि अनि दलगत उपस्थिति देखाएर हामीले पनि विशेष गरी जनताको समस्या, जनतालाई आइपरेको विपदको स्थितिमा हामी पनि छौँ है भनेर देखाउने एउटा अवस्था, त्यो अवस्थामा छन् उनीहरू, देखाइरहेको अवस्थामा छन्। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। प्रयोगमा आएको 13 वर्षपछि बागदीको बेनीमा बस पार्कको पूर्वाधार निर्माण। डीपीआर अनुसार पूर्वाधार निर्माण हुने भएपछि स्थानीय दंग। गुल्मीमा कृषिमा आधुनिकीकरणका लागि यान्त्रिकरणको प्रयोग। गराज सुधार मार्फत चक्लाबन्दी खेतीको थालनी। खेत बाँझो नराख्न कृषकलाई बुझाइँदै। पाल्पाको तानसेन नगरपालिकाको कृषक लक्षित कार्यक्रम। कृषकलाई बाख्रा र मिनी लिटर वितरण। जीवनस्तर उकास्न पालिकाको सहयोग प्रति स्थानीय दंग। रूपन्देहीको सैना मैनामा कृषि पाठशाला। तरकारी उत्पादन बारे पढेर उत्पादन गरिँदै गुणस्तरीय बाली बनाउने प्रतिबद्धता। र पाँचथरको फालेलुङमा चौथो चौरी महोत्सव सम्पन्न। झण्डै 15,000ले गरे महोत्सव अवलोकन। हरेक नयाँ वर्षमा महोत्सव मनाउने गाउँपालिकाको तयारी। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। मुलुक अहिले संघीय संरचनामा चलेको छ। 3 तहका सरकारले नागरिकलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सेवा दिइरहेका छन्। सिंहदरबारको अधिकार अहिले स्थानीय सरकारमा प्रत्यायोजन भएको छ।
नागरिकको सबैभन्दा नजिकको सरकार स्थानीय सरकारप्रति वितृष्णा बढिरहेको समयमा पाल्पाको एक स्थानीय सरकारले भने कृषकलाई बाख्रा र मिनी लिटर उपहार दिएको छ। पाल्पाबाट पालिका खबरदाता सुनिल कार्कीको एक रिपोर्ट। नेपालकै पुरानो नगरपालिका मध्येको एक तानसेन नगरपालिकाले कृषकलाई बाख्रा र हाते मिनी टिलर वितरण गरेको छ। कृषकलाई कृषि क्षेत्रमा प्रोत्साहन गरेर आत्मनिर्भर बनाउँदै कृषि उत्पादकत्व बढाउन यस प्रकारको कार्यक्रम ल्याइएको तानसेन नगरपालिकाले जनाएको छ। उन्नत जातको बाख्रा नहुँदा फस्टाउन नसकेको बाख्रा पालनलाई प्रोत्साहन गरी कृषिमा प्रविधि मार्फत जागरण ल्याउन यस किसिमको कार्यक्रम ल्याइएको हो। विपन्न घर परिवारका सदस्यलाई प्रति परिवार 2वटा वयस्क माउ बाख्रा र व्यावसायिक कृषकलाई 60% अनुदानमा बाख्रा र मिनी टिलर हस्तान्तरण गरिएको हो। बाख्रा 105 घर परिवार र मिनी टिलर 55 कृषकलाई दिइएको छ। जसले नगरपालिकाबाट आज यो हाम्रो कार्यक्रम अन्तर्गत सामानहरू पाउनु भएको छ उहाँहरूलाई बधाई दिन चाहन्छु। र भोलि हामीले तानसेन नगरपालिकाको धन जमानीमा हामीले युवा स्वरोजगार एउटा सिर्जना गर्नको निमित्त एउटा हामीले ऋण वितरण कार्यक्रम अन्तर्गत पहिलो किस्ताको ऋण वितरण हामीले भोलि सुरुवात गर्दैछौँ र त्यसमा पनि सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई म उपस्थितिको लागि अनुरोध गर्दछु र हामी नगरपालिकाबाट जुन एउटा सोच, जुन विचार र जुन एउटा लक्ष्य लिएको छ त्यो लक्ष्य पुरा गर्नको निमित्त तपाईँहरू एउटा सहयोगी बन्नुहुनेछ भन्ने मैले विश्वास छ। परम्परागत रूपमा गोरु जोतेर गरिँदै आएको कृषि कर्मलाई आधुनिक बनाई उत्पादकत्व वृद्धिमा मिनी टिलर वरदान साबित हुने अपेक्षा कृषकको छ। ठुलो ट्र्याक्टरको भर पर्दा समयमै बाली नाली लगाउन कठिनाई हुँदै आएकोमा अब जुनसुकै समयमा हाते ट्र्याक्टर मार्फत काम गर्न सकिनेमा कृषक दङ्ग छन्। भयो भने मैले नसकुला अर्को एकजना व्यक्ति उठाएर पनि यो चलाइएला, रोपाइँ चाँडै गरिएला, धान बाली चाँडै गरिएला, त्यसपछि चाहिँ नि तपाईँको गहुँ बाली चाँडै गरिएला, मकै बाली चाँडै गरिएला। अर्काको इन्तजारमा अर्काले कहिले ट्र्याक्टर ल्याइदिन्छ, कहिले हलगोरु लिएर आउँछ भन्न परेन। त्यसको सुविधाको लागि हामीले 50-60 हजार रुपियाँ दाम खर्च गरेर आफ्नै घरमा यो चिज राख्ने, आफूले नसके छोराहरूले चलाउने, छोराहरूले पनि नसके बाहिरी मान्छे लगाएर पनि यसलाई चलाएर यसलाई आफ्नो घरमा हुनुपर्छ भन्ने निर्णय त यो जानेर मैले यसमा कृषिमा जेठको लास्टतिर मैले यसलाई निवेदन लेखेर दिएको थिएँ कृषि समूहबाट र मलाई यो आज यो चाहिँ गरेको हो। स्थानीय सरकारमा महिलाको अनिवार्य प्रतिनिधित्व सुनिश्चित भएपछि महिलाको जीवनस्तर उकास्ने किसिमका कार्यक्रम तानसेन नगरपालिकाले ल्याएको छ। सीमित स्रोत र साधनबाट निर्वाहमुखी बाख्रा पालन गर्दै आएका पाल्पाले महिला कृषक अहिले बाख्रा उपहार पाएपछि हौसिएका छन्। भन्दा पहिला पनि अलिअलि बाख्रा फाइदा त राम्रै हुन्छ नि। यो बाख्रा गइसकेपछि पालेर आफूलाई गर्नुपर्ने खर्चहरू जुटाउन सजिलो हुन्छ, अरूसँग माग्नु पर्दैन, आफै आफ्नो खुट्टामा उभिन सकिन्छ भन्ने। तानसेन नगरपालिकाले हामीलाई महिलाहरूलाई प्रोत्साहन दिने तरिकाले यो बाख्रा वितरण कार्यक्रम गर्यो। यसले विपन्न वर्गका महिलाहरूले आफ्नो आय आर्जन बढ्छ। यस्तरी अनि महिलाहरूलाई श्रीमानसँग आफ्नो प्याकेट खर्च पनि लाग्नु पर्दैन भएपछि बाख्राका पाठी बेचेर हामीले कलमहरू चलाउनु धेरै सहयोग भएको छ। घर घरमा आएको स्थानीय सरकारले जनताका हरेक अपेक्षा पूरा गर्न नपाए पनि तानसेनवासीको जीवनस्तर सुधार गर्न नगर सरकारले कृषकको निम्ति गरेको कार्य सराहनीय छ। यसरी नै अब पालिकाले अन्य योजना अघि सारेर स्थानीयलाई पनि सहयोग गर्नुपर्ने देखिन्छ। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ उदयपुरको रौतमाई गाउँपालिकाका अध्यक्ष गजेन्द्र बहादुर खड्का। उहाँसँग गाउँपालिकाले जनताका जीवनस्तर उकास्न गरेका प्रयास, पालिकाको आर्थिक र सामाजिक विकासमा जनप्रतिनिधिको योगदान लगायतका विषयमा कुराकानी गर्दैछौँ। अध्यक्षज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। हजुर, यहाँलाई पनि मेरो व्यक्तिगत गाउँपालिकाको तर्फबाट धन्यवाद छ। हजुर, मैले सुरु गर्न चाहे अध्यक्षज्यू, पालिकाको यस वर्षको नीति तथा कार्यक्रममा तपाईँले निकै राम्रा विषय समेट्नु भएको छ। काम चाहिँ के पुरा गर्नुभयो भनिदिनुहोस् न अध्यक्षज्यू। मैले यो वर्ष सबै वडा कार्यालयहरू चाहिँ सबै चाहिँ भवन तयारी गरी 1 तले 2 तले भइरहेछ। स्वास्थ्यका त्यही मेरा 8वटा थिए, 9वटा जम्मा। ती 9वटै स्वास्थ्य कार्यालयलाई पनि मैले भवन निर्माण गरिसकेँ। विद्युतीकरणमा तपाईँको मेरा 18 वार्ड थिए, 7वटा वार्डमा विद्युत पुर्याइसकेँ।
अब एउटा वार्डमा तुरुन्तै यो वैशाखभरिमा पुर्याउनको लक्ष्य गरिरहेको छु र प्रशासनिक भवन पनि तपाईँको काम भइरहेको छ। पर्यटकीय रूपमा विकास गर्ने ठाउँमा पनि तपाईँको अतिथि गृहहरूको काम भएको छ, अरू टेन्डरको प्रक्रियामा जाँदैछ र हामीले औद्योगिक ग्रामको लागि पनि बाटोहरू सुरु गरेका छौँ र त्यसमा कामहरू सुरुवात गरिरहेका छौँ। हजुर, जनताको जीवन आर्थिक स्तर उकास्न चाहिँ कस्ता कार्यक्रम छन् तपाईँहरूका? जस्तो कृषि, उद्योग, पशुपालनमा अनुदान मात्र दिनु भएको छ कि उत्पादनको बजार पनि तपाईँहरूले खोजिदिनुहुन्छ अध्यक्षज्यू? हाम्रो कृषि पशुमा जस्तो कृषिमा हामीले पकेट तरकारीको रूपमा हामीले 4 ठाउँमा काम गरेका छौँ। तरकारी उत्पादन गर्ने र अरू शिविरको रूपबाट सबैलाई बिउ मिनी किटहरू दिइरहेका छौँ र उनीहरूलाई सारा सिँचाइको रूपमा भकार सुधारको रूपमा पनि हामीले उनीहरूलाई अनुदान दिएर काम गरिरहेका छौँ। त्यसै गरी पशुमा हामीले मासु उत्पादन गर्ने भनेर हामीले त्यही बाख्रा पालनको लागि चाहिँ पकेट रूपमा तपाईँको 15 लाखसम्म हामीले उनीहरूलाई अनुदान दिइरहेका छौँ र अनि बजातको बोकाहरू खोर सुधारहरूको लागि पनि हामीले दिइरहेका छौँ र हाम्रो गाउँपालिकाले 1 देखि 8 सम्म एउटा पकेट एरियाको निर्धारण गरेका छ। जस्तो 1 नम्बर वार्डलाई चाहिँ आलुको पकेटबाट विकास गर्ने भनेको छ भने 2 नम्बरलाई तरकारीबाट विकास गरेर लाने भनेको छ, 3 नम्बर वार्डले मासु उत्पादनमा विकास गर्ने सुँगुर बाख्राबाट लाने भनेको छ, 4 ले सन्तोला अमिलो जातको कागतीहरूबाट उसले परिचित हुने भनेको छ, 5 ले पनि सन्तोला कागती र दालदलबाट परिचित हुने भनेको छ, 6 ले मासु उत्पादन गरेर जाने भनेको छ उसले बाख्रा सुँगुर पालेर, 7 ले दुग्धबाट विकास गर्ने बजार एरिया पनि पर्छ 7 नम्बर वार्ड, त्यहाँ गाई भैँसी पालन गरेर दुग्ध गर्ने भनेको छ, त्यहाँ डेरीको स्थापना गरिएको छ। त्यसै गरी 8 ले पनि मासु उत्पादन भने 8 मा जनजातिको बसोबास पालन गरेर लाने भनेर गरेको छ। हजुर, जस्तो कि यो कोरोनाको दोस्रो लहर पनि सुरु भएको छ, फेरि जोखिम न्यूनीकरण गर्न पालिकाले कस्तो तयारी थालेको छ बताइदिनुहोस् न। यो कोरोना चाहिँ हामीले गत वर्ष नै कोरोना टाइमहरू हेल्प डेस्कहरू सबै तयारी गरेर राखेको र सञ्चालन गरेको। अहिले हाम्रो सबै सामानहरू सबै छन् र हामीले चाहिँ के भने अब कोरोना गत वर्ष भन्दा पनि कडा आउने हो, अब सचेतना अप्नाउनुपर्छ भन्ने मात्रै सूचना गरेका छौँ, अरू चाहिँ व्यवस्थापनमा लागिसकेका छैनौँ। हजुर, हामी अन्तिममा छौँ अध्यक्षज्यू। तपाईँ निर्वाचित भएर आएपछि पालिकाले गरेका 3वटा महत्त्वपूर्ण काम भनिदिनुहोस् न। म निर्वाचन भएर आइसकेपछि पालिका केन्द्र जाने सबै वडा 1 देखि 8 सम्म वडाका चाहिँ बाटाहरू सबै धुला बाटाहरू सबै चाहिँ हामीले निर्माण कार्य सक्यौँ र त्यसपछि आएर तपाईँको विद्युतीकरणको पनि हामी लगभग काम सबै वडामा पुर्यायौँ र वडा कार्यालयहरूलाई पनि हामीले सबै पक्का बनाएका छौँ, स्वास्थ्य चौकी पनि पक्का बनाएका छौँ र अब हामी गाउँपालिका जाने केन्द्र सडकलाई पनि पक्का बनाउनु हाम्रो परिसकेका छ। एउटा मात्र नै 5-6 भनिसकेँ मैले र कृषि पशुको लागि पनि हामीले आय आर्जन वृद्धिको अगाडि बढिरहेका छौँ। हजुर, हस्त अध्यक्षज्यू, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। अब अट्नेछन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। प्रयोगमा आएको 13 वर्षपछि माग्दीको बेनीमा बस पार्कको पूर्वाधार निर्माण। डीपीआर अनुसार पूर्वाधार निर्माण हुने भएपछि स्थानीय दंग। गुल्मीमा कृषिमा आधुनिकीकरणका लागि यान्त्रिकरणको प्रयोग। गराज सुधार मार्फत चक्लाबन्दी खेतीको थालनी। खेत बाँझो नराख्न कृषकलाई बुझाइँदै। पाल्पाको तानसेन नगरपालिकाको कृषक लक्षित कार्यक्रम। कृषकलाई बाख्रा र मिनी लिटर वितरण। जीवनस्तर उकास्न पालिकाको सहयोग प्रति स्थानीय दंग। रूपन्देहीको सैना मैनामा कृषि पाठशाला। तरकारी उत्पादन बारे पढेर उत्पादन गरिँदै गुणस्तरीय बाली बनाउने प्रतिबद्धता। र पाँचथरको फालेलुङमा चौथो चौरी महोत्सव सम्पन्न। झण्डै 15,000ले गरे महोत्सव अवलोकन। हरेक नयाँ वर्षमा महोत्सव मनाउने गाउँपालिकाको तयारी। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा
नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। रूपन्देहीको सैनामैना नगरपालिकाले सञ्चालन गरेको कृषक पाठशालाबाट तालिम लिएर कृषकले व्यावसायिक तरकारी उत्पादन सुरु गरेका छन्। कृषकलाई कृषि क्षेत्रका ज्ञान र सिप प्रदान गरी गुणस्तरीय बाली उत्पादन गर्न सिकाउने उद्देश्यले नगरले कृषि पाठशाला सञ्चालन गरेको हो। यसले गर्दा नगरमा करिब 5% तरकारी उत्पादनमा वृद्धि भएको नगरपालिकाको दाबी छ। रूपन्देहीबाट पालिका खबरदाता चन्द्रकान्त खनालको एक रिपोर्ट। रूपन्देहीको सैनामैना नगरपालिकाले गत आर्थिक वर्षबाट 2वटा वडाबाट कृषक पाठशाला सञ्चालन गरेको थियो। पाठशालाबाट कृषक लाभान्वित भएपछि नगरपालिकाले यसै आर्थिक वर्षबाट 11वटै वडामा पाठशाला सञ्चालन गरेको छ, जसबाट 275 कृषक प्रत्यक्ष तरकारी उत्पादनमा लागेको नगरपालिकाले जनाएको छ। नगरपालिकाले 4 महिना सञ्चालन गरेको गुणस्तरीय बाली उत्पादन आइपिएम प्रविधिको तालिममा सहभागिता जनाएपछि कृषकले व्यावसायिक तरकारी उत्पादनमा लागेका छन्। कृषकका विभिन्न समूह बनाई खेतमा छुट्टा छुट्टै प्लट बनाई परम्परागत र आधुनिक आइपिएम तरिकाबाट खेती गर्न सिकाइन्छ। तालिम लिएपछि कृषकले आलु, फुलकोपी, टमाटर खेतीतर्फ आकर्षित भएका छन्। यो जुन कि वैज्ञानिक प्रविधिद्वारा कार्यक्रम सञ्चालन गर्ने यो आइपिएम पद्धति, यसबाट हामीले परापूर्वकालदेखि जुन हामीले गर्दै आएको गोलबेडा खेतीमा र यसमा कतिको फरक रहेछ भन्ने सन्दर्भमा हामीले अहिले गरिसकेपछि मात्रै हामीलाई थाहा भयो। यसमा जसरी हामीले यस्तो थाक्राहरू लगाउन जानेका थिएनौँ, कसरी लगाउने भनेर, अब बोटहरू काट्ने, कसरी यसको संरक्षण गर्ने भन्ने कुरा थाहा थिएन र हामीले जथाभावी गर्दाखेरि फल कम लाग्थ्यो भने अहिले आइपिएम पद्धतिबाट धेरै मात्रामा फल गरेको हामीले महसुस गरेका छौँ। पाठशालामा कृषकलाई कृषि उत्पादनका विषयमा व्यावहारिक र प्राविधिक ज्ञान प्रदान गरिनेछ। पाठशाला कक्षामा खेतीयोग्य जमिनमा शत्रुजीव र मित्रजीव अर्थात् बालीलाई फाइदा पुर्याउने र बेफाइदा पुर्याउने जीव कसरी पहिचान गर्ने, जमिनलाई माटोको सुरक्षा गर्दै उत्पादनमूलक कसरी बढाउने, खाद्यान्न र तरकारी उत्पादन गर्ने तरिका, उन्नत बिउ बिजन, मल प्रयोग, प्राविधिक ज्ञान लगायतका विषयमा सिकाइएको छ। नगरपालिका कृषि विकास शाखाबाट सञ्चालन गरिएका 11वटा वडामा हामी सञ्चालन गरिरहेका छौँ कृषक पाठशाला। कृषक पाठशालाको प्रमुख उद्देश्य भनेको शत्रुजीवहरूलाई व्यवस्थापन गर्ने र मित्रजीवहरूको संरक्षण गर्ने खासमा प्रमुख उद्देश्य र रासायनिक विषादीहरूलाई रिप्लेस गरेर हामीले जैविक विषादी र कम्पोस्ट मलहरूको प्रयोग गर्ने र रासायनिक मलहरूलाई रिप्लेस गरेर कम्पोस्ट मल प्रयोग गर्ने र रासायनिक विषादीहरूलाई रिप्लेस गरेर हामीले चाहिँ जैविक विषादी प्रयोग गरेर बाली उत्पादन गर्न हाम्रो प्रमुख उद्देश्य हो। पाठशाला सञ्चालन भएपछि अर्ग्यानिक तरकारी उत्पादनमा 5%ले वृद्धि भएको र करिब 25% जनचेतना वृद्धि भएको नगरपालिकाको दाबी छ। यो आर्थिक वर्षमा 11 लाख बजेट छुट्याएर 11वटै वडामा पाठशाला सञ्चालन गरिएको हो। कृषकलाई कृषि क्षेत्रका ज्ञान र सिप प्रदान गरी गुणस्तरीय बाली उत्पादन गर्न सिकाउने उद्देश्यले कृषि पाठशाला सञ्चालन गरिएको नगरपालिकाले जनाएको छ। यसमा सुनेर भन्दा देखेर भन्दा आफैले गरेर बढी सिक्न सकिन्छ भन्ने सिद्धान्तमा सिकाइमा यो आधारित छ। यसमा शत्रु जीवको व्यवस्थापन र मित्र जीवहरूको संरक्षण गर्ने कुरालाई मुख्य रूपमा कृषक दाजुभाइ दिदीबहिनीहरूलाई यसमा सिकाइन्छ। समूहमा आबद्ध 15 देखि 25 जना किसान दाजुभाइ दिदीबहिनीहरूले यो आइपिएम पाठशालाको प्रविधिबाट एउटा प्लटमा खेती गर्नुहुन्छ र अहिलेसम्म परम्परागत रूपमा जसरी उहाँले खेती गरेर आउनुभएको थियो त्यो प्रविधि परम्परागत ढङ्गले अर्को ठाउँमा उहाँले खेती गर्नुहुन्छ। यसमा विषादी प्राकृतिक स्रोत साधनै जुटाएर विषादी तयार गर्न सिकाइन्छ, प्राङ्गारिक मल उत्पादन गर्न सिकाइन्छ र आफूले तयार गरेको विषादी प्रयोग गरेर आफूले उत्पादन गरेको यो भर्मिङ कम्पोस्ट मल अथवा अर्को कम्पोस्ट मल प्रयोग गरेर उहाँहरूले आइपिएम प्रविधिबाट खेती गर्दाखेरि 100% अर्ग्यानिक
बाली उत्पादन हुन्छ। पाठशालामा परम्परागत तरिकाले गरिने खेती प्रणाली र आइपिएम प्रविधिबाट गरिने खेतीको फरक किसानलाई थाहा हुन्छ। यसले गर्दा नगरभित्र अर्ग्यानिक तरकारी उत्पादन हुँदै आएको र नगरपालिकालाई तरकारीमा आत्मनिर्भर गराउँदै लैजाने नगरपालिकाको लक्ष्य छ। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आज दिनभर कुन पालिकामा के भयो। सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। नगर प्रमुख तथा प्रशासकीय अधिकृतको मिले महत्त्वमा अनियमितता भएको भन्दै सिराहाको कल्याणपुर नगरपालिकाका वडा अध्यक्ष र कार्यपालिका सदस्यहरू आन्दोलित। विभिन्न 11 बुँदे माग सम्बोधन गर्न कार्यालयमा लाग्यो ताला। सिन्धुलीको कमलामाई नगरपालिकाले जनप्रतिनिधि र कर्मचारीलाई व्यक्तिगत घटना दर्ता शिविर तालिम र गुनासो सुनवाईका विषयमा गरायो अभिमुखीकरण। कार्यक्रम 5 वैशाखसम्म चल्ने। गुल्मीका 5 स्थानीय तहमा चक्लाबन्दी खेती सुरु। कार्यक्रम सुरु भएपछि कृषक उत्साहित। अछामको रामारोशन गाउँपालिकाका विद्यालयमा स्यानिटरी प्याड भेन्डिङ मेसिन र प्याड डिस्पोजल मेसिन जडान गर्न सुरु। छात्रलाई सहज हुने। सरकारले आगामी असारबाट देशभर विद्यार्थी भर्ना अभियान सञ्चालन गर्ने। भर्नासँगै विद्यार्थीलाई पाठ्यपुस्तक पनि वितरण गरिने। धादिङको धुनीबेसी नगरपालिकाद्वारा फोहोर मैला व्यवस्थापन अभियान सुरु। जनप्रतिनिधि र स्थानीयले गरे 9 विषय बजार सरसफाई। गोर्खाको शहीद लखन गाउँपालिका 7 को चण्डिका आधारभूत विद्यालयका शिक्षकलाई तलब खुवाउन आर्थिक सहयोग सङ्कलन। दरबन्दी कटौती हुँदा निजी स्रोतमा शिक्षक राख्नुपर्ने बाध्यता। भक्तपुरका 4वटा स्थानीय तहमा विस्का जात्राको रौनक। 8औं पटक बढेका 48 वर्षीय बुद्धकृष्ण श्रेष्ठले छेडे जिब्रो। नयाँ वर्ष र विस्का जात्राको अवसरमा मध्य पृथ्वी नगरपालिकाले दियो 4 दिन सार्वजनिक बिदा। बाल विवाह रोक्न जुट्यो सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका। नगरपालिकाद्वारा सरोकारवालाहरूसँग छलफल सम्पन्न। जाजरकोटको जुनीचाँदै गाउँपालिकामा अध्यक्ष कप खेलकुद प्रतियोगिता जारी। 3 वैशाखसम्म चल्ने प्रतियोगितामा विद्यार्थीको सहभागिता। म्याग्दीको धवलागिरी गाउँपालिका 7 मच्छिममा गाउँघर क्लिनिक भवन निर्माण। स्वास्थ्य कर्मी र सर्वसाधारणलाई पनि सहज। ताप्लेजुङको श्रीजङ्गा गाउँपालिकाले उत्कृष्ट र सृजनात्मक कार्य सम्पादन गर्ने 3वटा टोल विकास संस्थालाई पुरस्कृत गर्ने। प्रतिवेदन पठाउन टोल विकास संस्थाहरूलाई पत्राचार। सुर्खेतको लेकबेसी नगरपालिकामा बन्यो नेपालकै पहिलो उच्च प्रविधिको हाइटेक नर्सरी। नर्सरीमा विभिन्न आधुनिक प्रजातिका बिउ बिजन उत्पादन गरिने। देशभरका पालिकामा व्यक्तिगत घटना दर्ता विशेष अभियान सञ्चालन। वडा वा पाएक पर्ने शिविरमा गएर व्यक्तिगत घटना दर्ता गराउनु पर्ने। कैलालीको टिकापुर नगरपालिकाको आयोजनामा टिकापुर अस्पतालमा निशुल्क प्लास्टिक सर्जरी शिविर सुरु। शिविर 5 वैशाखसम्म चल्ने। काठमाडौँको गोकर्णेश्वर नगरपालिका 4 ले कृषकलाई घाँसको बिउ वितरण गर्ने। इच्छुक कृषकले वडा कार्यालयमा सम्पर्क गर्नुपर्ने। कोरोनाको दोस्रो लहर सुरु भएसँगै देशभरका स्थानीय तह संक्रमण नियन्त्रणमा सक्रिय। क्वारेन्टिन र आइसोलेसन तयारी अवस्थामा। म्याग्दीको रघुगङ्गा गाउँपालिका 6 स्थित कमनाथमा रहेको पाखा पानी फर्निचर उद्योगमा आगलागी हुँदा 4 लाख बराबरको क्षति। सरसामान जलेर नष्ट। दाङको घोराई उपमहानगरपालिका फोहोरलाई मोहरमा बदल्ने अभियानमा। अभियानका लागि 3 जना सफाई स्वयंसेवक परिचालन। र पालिकावासीलाई जुटशीतल पर्व मनाउन रौतहटको माधव नारायण नगरपालिकाले दियो सार्वजनिक बिदा। पालिका र मातहतका कार्यालय बन्द। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ। त्यसअघि विश्राम अघि मूल खबर। प्रयोगमा आएको 13 वर्षपछि म्याग्दीको बेनीमा बस पार्कको पूर्वाधार निर्माण। डीपीआर अनुसार पूर्वाधार निर्माण हुने भएपछि स्थानीय दङ्ग। गुल्मीमा कृषिमा आधुनिकीकरणका लागि यान्त्रिकरणको प्रयोग। गराज सुधार मार्फत चक्लाबन्दी खेतीको थालनी। खेत बाँझो नराख्न कृषकलाई बुझाइँदै।
पाल्पाको तानसेन नगरपालिकाको कृषक लक्षित कार्यक्रम, कृषकलाई बाख्रा र मिनी लिटर वितरण, जीवनस्तर उकास्न पालिकाको सहयोगप्रति स्थानीय दङ्ग। रूपन्देहीको सैना महिनामा कृषि पाठशाला, तरकारी उत्पादनबारे पढेर उत्पादन गरिँदै गुणस्तरीय बाली बनाउने प्रतिबद्धता। र पाँचथरको फालेलुङमा चौथो चौरी महोत्सव सम्पन्न, झण्डै 15,000ले गरे महोत्सव अवलोकन। हरेक नयाँ वर्षमा महोत्सव मनाउने गाउँपालिकाको तयारी। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। पाँचथरको उत्तरी फालेलुङ गाउँपालिकाको 3 सिमाना फालुट क्षेत्रमा चौथो चौरी महोत्सव सम्पन्न भएको छ। परम्परागत चौरी पालन हराउँदै गएकोमा फालेलुङ गाउँपालिका अन्तर्गतका सिदिन, प्राङबोङ, मेमेङका चौरी पालक कृषकको अगुवाईमा चौरी महोत्सव हुँदै आएको छ। फालेलुङ गाउँपालिकाको प्रवर्धनमा विभिन्न सङ्घ संस्थाले महोत्सव सम्पन्न गरेका हुन्। पाँचथरबाट पालिका खबरदाता गिरिराज बास्कोटाको एक रिपोर्ट। पाँचथरको फालेलुङ गाउँपालिकाको सहयोगमा दिपज्योति युवा क्लब, फालेलुङ कञ्चनजङ्घा पर्यटन संस्था लगायतका संस्थाहरूको आयोजनामा महोत्सव आयोजना गरिएको थियो। अघिल्लो वर्ष कोभिड-19 का कारण यो महोत्सव हुन सकेको थिएन। महोत्सवको भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेवाङले उद्घाटन गरेका थिए। नयाँ वर्षको दिन भएको महोत्सवमा छिमेकी जिल्लाहरू समेतबाट उपस्थिति रहेको थियो। महोत्सवले पर्यटन व्यवसायमा योगदान गर्ने तथा यो क्षेत्रको विकासमा सहयोग गरिने मन्त्री नेवाङको प्रतिबद्धता थियो। महोत्सवबाट पर्यटक भित्रिनुका साथै आर्थिक वृद्धि हुने हुँदा स्थानीय दङ्ग छन्। मन्त्रीज्यूसँग संस्थाका साथीहरूले ठुलो अर्थतन्त्रको चार दिएको छ, त्यसले गर्दा म्यानेज गर्न गाह्रो छ। महोत्सवमा चौरी प्रदर्शनी, दुधजन्य उत्पादनको प्रदर्शनी, सांस्कृतिक प्रस्तुति लगायतका कार्यक्रम गरिएको थियो। चौरी व्यवसायलाई सरकारले विभिन्न हिसाबले सहयोग गर्नुपर्ने व्यवसायीको माग छ। महोत्सवहरू लाग्दै गर्दा पनि हामी खुसी नै थियौँ। यसपल्ट अझ हामीले यो जबकि बाटो हामीले फालोट क्षेत्रमा स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारहरूको सहयोगमा ल्याउन सफल भयौँ र 4 नम्बर वडा कार्यालय फालेलुङ गाउँपालिका 4 नम्बर वडा कार्यालयको नजिक भएको हैसियतले गाडीको आवत जावत र सबै भौतिक संरचनाहरू पनि गोठहरू अलि बाक्लो भएको ठाउँमा चाहिँ कार्यक्रम गर्दा सहज हुन्छ भन्ने उद्देश्यले हामीले नै प्रस्ताव गऱ्यौँ र वडाध्यक्षले त्यसमा साथ दिनुभयो। घिउ, छुर्पी लगायतका दुधजन्य उत्पादन दिने चौरी व्यवसाय प्रवर्धनका लागि पूर्वाधारको विकास, अनुदान लगायतका सुविधा, कानुनी सहजता, चरणको व्यवस्था लगायतका काम हुनुपर्ने व्यवसायीको माग छ। हामीलाई के चाहियो भने अब यो पर्यटनसँग जोडेको हिसाब किताबले हामीले यसरी जोडेका छौँ। यसरी हामीले चौरी मनाएको छौँ र यहाँ हाम्रो फालेलुङ क्षेत्रको सीमावर्ती क्षेत्रमा एउटा सन्तपुरदेखि चिवा भन्ज्याङ जोड्ने एउटा हामीलाई गाडी बाटो नभए तापनि एउटा पर्यटन हिँड्ने एउटा बाटो चाहिँ जोडाइदिएदेखि हाम्रो आभारी पुग्ने थियौँ। विगतमा 4 राते भन्ने ठाउँमा लगाइएको महोत्सव योपल्ट 3 सिमानामा लगाइएको हो।
3560 मिटरको उचाइमा रहेको नेपाल भारतको पश्चिम बङ्गाल र सिक्किमको सिमानामा रहेको फालोट 3 सिमानामा नयाँ वर्षको अवसरमा पारेर महोत्सव गरिएको आयोजकले जनाएको छ। वैशाख 1 लाई राष्ट्रिय चौरी दिवसको रूपमा क्यालेन्डरमा अटाउने उद्देश्य रहेको हुँदा प्रत्येक वैशाख 1 गते महोत्सव आयोजना गरिने आयोजकले बताएका छन्। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। प्रयोगमा आएको 13 वर्षपछि बागदीको बेनीमा बस पार्कको पूर्वाधार निर्माण। डीपीआर अनुसार पूर्वाधार निर्माण हुने भएपछि स्थानीय दंग। गुल्मीमा कृषिमा आधुनिकीकरणका लागि यान्त्रिकरणको प्रयोग। गराज सुधार मार्फत चक्लाबन्दी खेतीको थालनी। खेत बाँझो नराख्न कृषकलाई बुझाइँदै। पाल्पाको तानसेन नगरपालिकाको कृषक लक्षित कार्यक्रम। कृषकलाई बाख्रा र मिनी लिटर वितरण। जीवनस्तर उकास्न पालिकाको सहयोग प्रति स्थानीय दंग। रूपन्देहीको सैना मैनामा कृषि पाठशाला। तरकारी उत्पादनबारे पढेर उत्पादन गरिँदै गुणस्तरीय बाली बनाउने प्रतिबद्धता। र पाँचथरको फालेलुङमा चौथो चौरी महोत्सव सम्पन्न। झण्डै 15,000ले गरे महोत्सव अवलोकन। हरेक नयाँ वर्षमा महोत्सव मनाउने गाउँपालिकाको तयारी। हस्त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।